म मलानदेखि पोर्चुगल जाँदैछु है. अहिले चाहिँ हामी त अब लाइन बसिरहेको छु म चाहिँ है. अब मलानदेखि चाहिँ पोर्चुगल जानुलाई के कस्तो छ भनेर हेर्नु चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है. बोर्डिङ पासको लागि चाहिँ म यहाँनिर लाइनमा बसेको छु है. मैले चाहिँ विज एयरलाइन्सको टिकट काटेको थिएँ, सो त्यही भएर विज एयरलाइन्सको टिकटको लाइनमा छु. ए ब्लकमा छु म चाहिँ होइन, सो लाइनमा छु, लास्टमा छु म चाहिँ, भर्खर आइपुगेको. सो त्यही भएर अलिक लाइन धेरै नै छ यहाँ, 2 घन्टा अगाडि मात्रै आउनु भनेको थियो. सो त्यही भएर फ्लाइट हुनुहुन्छ, 2 घन्टा अगाडि आएको छु म यहाँ. लाइन गर्नै छ अब यहाँ लाइन बसिसकेपछि यहाँ बोर्डिङ पास लिने हो, पासपोर्ट लिने हो, टिकट देखाउने हो, अनि त्यसपछि बोर्डिङ पास लिइसकेपछि चाहिँ अब यिनीहरूले कता जाम हुन्छ त्यो त जान्छु. अनि त्यो त जाँदै गरेको भिडियोहरू म कन्टिन्यू गर्छु. अहिले चाहिँ यस्तो यहाँ कतिको लाइन रहेछ, कतिको मान्छे हुँदो रहेछ उता पोर्चुगल जानुको लागि होइन, लिस्बनमा जानुको लागि. अघि मैले यहाँ सोद्धाखेरि लिस्बन जाने लाइन हो भनेको थिएँ यहाँ, म त्यही भएर यहीँ लाइनमा बसिन्छु. सो म देखाइदिन्छु है त यो लाइन कतिको छ, अनि त्यसपछि म हामी त्यहाँ बोर्डिङ पास लिइसकेपछि फेरि भेटौँला है त साथीहरू. ए यो चाहिँ लिस्बन जाने मान्छेहरूको लाइन हो है, यत्रो धेरै लाइन छ क्या, हेर्नुहोस् यति धेरै छ विजबाट जानेहरूको है. अब यो बाइक अरूमा पनि टन्नै होला है, मान्छे थुप्रै जाँदो रहेछ. ल हेर्नुहोस् यो पुरै हो, यता चाहिँ अर्कै हो है. फेरि यो मसँग अगाडि बसेको मान्छे यो, अनि यता लाइन छ हेर्नुहोस्. अनि यो चाहिँ पुरा एयरपोर्टको बाहिर है, वेटिङ रुम, त्यो बोर्डिङ पास लिनुभन्दा बाहिरको ठाउँ हो. यहाँ चाहिँ एउटा ठुलो स्क्रिन छ, यहाँ स्क्रिनमा चाहिँ कोही एडहरू दिँदो रहेछ है. सो हेर्न सक्नुहुन्छ है त तपाईँहरू. ओके ल अब बोर्डिङ पास ल्याइसकेपछि भेट्छ है त. साथीहरू म चाहिँ के अरे पल्ल आइपुगेँ है. प्लेन चढ्नु चाहिँ एकदम गाह्रो रहेछ यहाँ पोल्यान्डमा चाहिँ. अब कतारमा नेपालमा एकदम सजिलो थियो मलाई. अब जब यहाँ म बोर्डिङमा गएँ, बोर्डिङमा चाहिँ मलाई अलिकति त्यो लगेजको पैसा खै के भनेर होइन बढी भयो भन्छ होइन, अनि 190 जुलटी खाइदियो मेरो चाहिँ. यहाँ हाम्रो दाईको चाहिँ के भन्नु, उहाँको चाहिँ लगेज पनि छैन अरे क्या, त्यही पनि त्यस्तो भयो होइन. त्यसै यहाँ अलिक गाह्रो छ, गेट नम्बरहरू पुरा सबै स्क्रिनमा हेर्नुपर्ने रहेछ. उता अब कतातिर चाहिँ सिधै भनिदिन्थ्यो सेक्युरिटीहरूले पनि. यहाँ चाहिँ जसलाई सोध्यो भने स्क्रिनमा हेर्न स्क्रिनमा हेर्न भन्दो रहेछ. इङ्ग्लिसबाट सोध्यो भने तपाईँको उनीहरूकै भाषामा ल बाबा के भन्यो भने बुझ्दै बुझ्दैन रहेछ है मैले चाहिँ. सो त्यस्तै भयो. अब अहिले अब यहाँ चाहिँ चढियो जियोस्. अब यहाँबाट चाहिँ के अरे त्यता पुगेपछि के हुँदो रहेछ म अपडेट गर्नेछु है. अब त्यता पुगेपछि भेटौँला है त. अहिले चाहिँ हामी टेकअप लिने बेला भयो, रफ्तार बढिरहेछ हाम्रो एरोप्लेनको. अहिले हामी पोल्यान्डबाट हामी पोर्चुगल लिस्बन लाग्दैछौँ. रफ्तार गियर बढ्दैछन् हाम्रो एरोप्लेनको. विज एरोप्लेन छोड्न आँट्यो गाइस. छोड्यो
अहिले हामी यसरी माथि छौँ, पोले पोल्यान्डलाई हामीले बाई बाई गर्दैछौँ। पोल्यान्ड हेर्नु, अहिले एयरपोर्ट एरिया हो। सबैजना ओर्लेको लागि लाइन बसिरहेको छ। हामी चाहिँ यहाँ प्लेनमा है, अब पोल्यान्डबाट हामी चाहिँ पोर्चुगल आइपुग्यो लिस्बनमा। वार्सट लिस्बनको हाम्रो यात्रा चाहिँ सफल नै भयो। अहिले चाहिँ सबै ओर्लिनको लाइन बसिरहेको छ यहाँ अगाडि है, पनि यहाँ ओर्लिन आँटेको। अब चाहिँ पोल्यान्डबाट हामी कहाँ आइपुग्यो त है, लिस्बन पोर्चुगलमा आइपुग्यो। सो हामी यहाँ ओर्लिँदैछौँ। अब यहाँ आइपुग्यो हामीहरू, अब यहाँ बाहिर के हुँदोरहेछ, कस्तो हुँदोरहेछ देखाउने छ है त साथीहरू। सो हामी अब यहाँ तल जाँदैछौँ ओर्लिँदै। आउँदा पनि बरेङमा, अब जाँदा पनि बरेङमा है। अब यहाँ बस आइरहेको छ, बस चढेर जाने हो। सो हामी चाहिँ यहाँ विच एयरलाइन्समा आएको थियो एयरमा होइन, अब हामी यहाँ बस चढ्दैछौँ। खोइ हाम्रो दाइ कता जानुभयो? सो ल, कस्तो लागिरहेको छ दाइ यहाँ आइपुगेर? हजुर, खुसी लागिरहेको छ कि दुःखी लागिरहेको छ अरे? क्याहरू चाहिँ अब यहाँ आइपुगिसक्यो पोर्चुगलमा। यहाँ अब कोही छैनन् रहेछ आज चाहिँ। अब अघि त्यो ब्याग लिने ठाउँमा चाहिँ मान्छेहरू टन नै थियो, सबैजना गइसक्यो ट्याक्सी चढेर। हामी पनि अब ट्याक्सी चढेर जान्छौँ होटेलमा। बाहिर चाहिँ ट्याक्सी उठ्छ, म तपाईँहरूलाई त्यो ट्याक्सी देखाउँछु है त। एकछिन अब म ब्याग चाहिँ यहीँ राख्छु। बाहिर चाहिँ एउटा ट्याक्सीहरू पाउँदो रहेछ, अब ट्याक्सी चढेर जानुपर्छ। यहाँ दाईहरूको एकछिन काम रहेछ, त्यही भएर दाईहरूलाई कुर्दैछु। म एकचोटि बाहिरको तपाईँहरूलाई भ्यू देखाउँछ है त साथीहरू। ट्याक्सीको लाइन छ, तर उता उसमा चाहिँ के अरे तपाईँको ट्याक्सीको लागि एकदम वेट गर्नु पर्थ्यो थियो पर्थ्यो भने अस्ति उसमा पोल्यान्डमा चाहिँ यहाँ चाहिँ पर्दैन रहेछ। यहाँ चाहिँ बाहिर यहाँ ट्याक्सी छ है, मजाले ट्याक्सी चाहियो भने मजाले ट्याक्सी अर्डर गरेर जान सक्नुहुन्छ यहाँ चाहिँ है गरेर। सो अब हामी यहाँबाट ट्याक्सी गरेर जान्छौँ। आजको लागि यति नै भिडियो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके, bye-bye.